नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईँलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटाली र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। कोभिड-19 भएका बिरामीहरूमा आँखा बिगार्ने म्युकोमाइकोसिस अर्थात् कालो ढुसी सङ्क्रमण यति बेला देशका 1 दर्जनभन्दा बढी मानिसहरूमा देखिएको छ। यो प्राणघातक रोगबाट जोगिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरिरहेको छ। आज हामीसँग यसै विषयमा एउटा रिपोर्ट हुनेछ। यसका साथै कोरोना महामारीबाट कसरी जोगिने भन्ने बारेमा एकजना विशेषज्ञसँगको स्वास्थ्य संवाद पनि हामीसँग हुनेछ। यसका साथै हाम्रो स्वस्थ जीवनशैली कसरी बनाउन सकिन्छ भनेर एकजना विज्ञको सुझाव पनि आज हामी प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। कोभिड-19 भएका बिरामीमा आँखा बिगार्ने म्युकोमाइकोसिस अर्थात् कालो ढुसीको सङ्क्रमण नेपालमा 1 दर्जनभन्दा बढी मानिसमा पुष्टि भएको छ। नेपालका विभिन्न स्थानमा कोभिड-19 निको भएका बिरामीहरूमा यस्तो कालो ढुसीको सङ्क्रमण देखा पर्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीरगञ्जबाट देखिन थालेको यो सङ्क्रमण बाँके, काठमाडौँ लगायतका सहरमा देखिएको जनाएको छ। केही हप्ता अघि वीरगञ्जमा पहिलो पटक यस्तो सङ्क्रमण देखिएको थियो। यस्तो समस्याहरू अहिले काठमाडौँ उपत्यकामा पनि देखिन थालेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले यो सङ्क्रमण 12 जनाभन्दा बढीमा पुष्टि भइसकेको छ। काठमाडौँ उपत्यकामा कालो ढुसीको सङ्क्रमण भएका बिरामीको त्रिवी शिक्षण अस्पतालमा, वीर अस्पतालमा र नर्विक अस्पतालमा उपचार भइरहेको छ। पछिल्लो समय यस्तो सङ्क्रमण पनि बढिरहेको छ। यस्ता बिरामीको एकिन तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेको मन्त्रालयले जनाएको छ। कोभिड निको भएका व्यक्तिहरूमा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने भएकोले यो सङ्क्रमण हुने विज्ञहरूले बताएका छन्। सङ्क्रमण गम्भीर भए प्राणघातक पनि हुन सक्छ। स्टेरोइड तथा एन्टिबायोटिक औषधि सेवन गरेका गम्भीर प्रकृतिका कोभिडका बिरामीहरू सङ्क्रमण मुक्त भएपछि कालो ढुसीको सङ्क्रमण देखा पर्ने सम्भावना रहेको विशेषज्ञहरूले बताएका छन्। विशेष गरी मधुमेह, क्यान्सर, किडनी तथा एन्टिबायोटिक औषधि बढी प्रयोग गर्ने बिरामीसँग रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम हुन्छ, जसले गर्दा यस्ता मानिसहरूमा आँखा सुनिने, दुख्ने, धमिलो देख्ने, आँखाबाट रगत जस्तो तरल पदार्थ बग्ने, एक्कासी सुगर बढ्ने, सास फेर्न असहज हुने लगायतका लक्षणहरू देखा पर्दछन्। यसको रोकथामका लागि सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा स्यानिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत स्वच्छतामा ध्यान दिने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, जथाभावी स्टेरोइड र एन्टिबायोटिक औषधि प्रयोग नगर्ने, सुगर भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्नुपर्दछ। 45 देखि 65 वर्ष उमेर समूह,
मधुमेह वा शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका र धेरै खाले एन्टिबायोटिक औषधि सेवन गरिरहेकाहरूलाई कालो ढुसीको सङ्क्रमण हुने उच्च जोखिम रहन्छ। नमस्ते, मेरो नाम डाक्टर पलेश्वर जोशी लाखे हो। म चाहिँ त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलको पेट सम्बन्धी सर्जन हो र म क्यान्सरको पनि अपरेसन गर्छु। र मेरो क्लिनिकल प्र्याक्टिसमा चाहिँ हाम्रो क्लिनिकल प्र्याक्टिसमा धेरै कमन भनेको ठुलो आन्द्राको क्यान्सर हो। यो क्यान्सर चाहिँ यसका लक्षणहरू भनेको चाहिँ अब आफ्नो दैनिक जुन चाहिँ यो दिशामा रगत जाने, नपचेको जस्तो हुने, कहिले डायरिया हुने, यी र खान मन नलाग्ने, दुब्लाउँदै जाने, कहिलेकाहीँ पेट फुलेको जस्तो हुने, यी समस्याहरू भयो भने चाहिँ ठुलो आन्द्राको क्यान्सर भएको भन्ने बुझिन्छ। यस्तो भयो भने चाहिँ आफ्नो नजिकको हेल्थ पोस्ट अथवा डक्टरसँग सम्पर्क गरेर सही उपचार लिनुपर्छ। र यो क्यान्सर ठुलो आन्द्राको क्यान्सर नहुनलाई चाहिँ राम्रो जीवनशैली, स्वस्थ जीवनशैली अपनाउनुपर्छ। फलफुल, तरकारीहरू धेरै खाने, मासुहरू कम खाने गर्नुपर्छ। साथै चुरोट खानु हुँदैन, जाँड रक्सी खानु हुँदैन र सधैँ पोजिटिभ एटिट्युड लिएर चाहिँ अगाडि बढ्नुपर्छ। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनुपर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पुरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। 2-3 ग्लास चाहिँ पानी पिएको राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अलि त्यसपछि अलि हल्का एक्सर्साइज, पानी पिउनु पहिले हल्का एक्सर्साइजहरू जस्तै अब डिप ब्रिदिङ एक्सर्साइजहरू गर्ने है, प्राणायाम गर्ने, त्यो गरेको राम्रो हुन्छ। र चाहिँ अब बिहान अब नुहाइ गरेर अब बिहान चाहिँ खाँदाखेरि अलिकति हेभी ब्रेकफास्ट गरेर निस्केको राम्रो हुन्छ। र दिउँसो त्यसपछि आफ्नो काम गरेर दिउँसो जुन खान्छौँ हामी त्यो अलिकति ठिकै, धेरै हेभी नगर्ने, ठिकै मात्रामा खाने। र बेलुका घर पुग्दाखेरि बिचमा त्यो अनुसार चाहिँ पानीहरू चाहिँ पिइराख्नु पऱ्यो, लिक्विड्सहरू पिइराख्नु पऱ्यो। र बेलुका चाहिँ सुत्ने बेलामा चाहिँ अलिकति थोरै कम खाएर सुत्नुभएको राम्रो हुन्छ। र यो अहिलेको अवस्थामा चाहिँ जुन कोभिडको अवस्था छ है, म आफैलाई पनि कोभिड भइसकेको छ। यस्तोमा चाहिँ अब कोभिडबाट कसरी बच्ने होइन, त्यो पनि स्पेसल प्रिकसन हामी सबैले लिनुपर्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि हामीले यसलाई चाहिँ कोभिडलाई लाइटली लिनु हुँदैन, यसलाई हामीले चाहिँ सिरियसली लिनुपर्छ। यसको चाहिँ धेरै सिरियस कन्सिक्वेन्सेसहरू देखिरहेछ। धेरै व्यक्तिहरू चाहिँ यसलाई चाहिँ गाह्रो भएको मैले देखेको छु। म आफैलाई पनि हुँदाखेरि अलिकति गाह्रै भएको थियो। सुरुमा मलाई ज्वरो आयो, लो ग्रेड फिभर, अप टु 100-100सम्म ज्वरो आएको थियो। त्यसपछि अलिकति खोकी पनि लागेको थियो र चाहिँ मलाई चाहिँ अलिकति क्राम्पी एब्डोमिनल पेन भयो। टेस्ट गराउँदाखेरि पोजिटिभ आयो। त्यसपछि म आइसोलेसनमा गएँ। काठमाडौँ मेडिकल कलेजको आफ्नै आइसोलेसन सेन्टर छ भक्तपुर डुवाकोटमा, त्यहाँ गएर 2 हप्ता बसेँ। बस्दाखेरि अब यसमा चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ अब सकेसम्म चाहिँ अरूसँग टाढा बस्ने र तातो पानी पिउने, भाफ लिने र चाहिँ नि अब न्युट्रिसस डाइटहरू मेन्टेन गर्नु पऱ्यो, फ्लुइड इन्टेक बढाउनु पऱ्यो। त्यो मैले त्यो पालना गर्नुपर्ने कुरा सबै मैले गरेँ। गर्दाखेरि 2 हप्तामा मलाई निको भयो। 2 हप्तामा टेस्ट गराउँदाखेरि नेगेटिभ आयो र आफ्नो
काममा म फर्केँ र अहिले आएर मैले चाहिँ अब प्रिकसन लिइरहेको छु र मैले चाहिँ भिडभाडमा जान्न र बिरामीसँग चाहिँ उपचार गर्दाखेरि पनि बिरामीसँग त्यो मैले हेर्दाखेरि पनि अलि डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर बिरामी कोही मास्क नलगाएर आउनुभएको छ उहाँहरूलाई चाहिँ मास्क लाउन दिएर मात्रै मैले यो बिरामी जाँच पनि गराएको छु र त्यही अनुसार मैले प्रिकसन लिने गर्छु लिन्छु र म यहाँहरू सबैलाई यही सुझाव दिन्छु। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। अहिले कोरोना सङ्क्रमण भएपछि अस्पताल जाने भन्दा पनि होम आइसोलेसनमा बस्नेहरूको सङ्ख्या उत्तिकै छ। होम आइसोलेसनमा बस्दा आफूलाई कसरी सतर्कता अपनाउने, अस्पताल कुन अवस्थामा जाने लगायतका विषयमा हामीले केन्द्रित रहेर एकजना विशेषज्ञ डाक्टरसँग एउटा स्वास्थ्य संवाद गरेका छौँ। सोही स्वास्थ्य संवाद अबको क्रममा। अहिले कोरोना सङ्क्रमित भएपछि अस्पताल मात्र होइन, घरमै बस्नेहरूको सङ्ख्या अत्यधिक छ। करिब 90% सङ्क्रमित होम आइसोलेसनमा छन्। विज्ञहरूले गम्भीर लक्षण नभए घरमै आइसोलेसनमा बस्न सुझाव दिए पनि कतिपय गम्भीर लक्षणसहितका सङ्क्रमित पनि घरमै छन्। लक्षणविहीन सामान्य ज्वरो तथा रुगाखोकी देखिएका सङ्क्रमित होम आइसोलेसनमा बस्न सक्छन्। तर गम्भीर लक्षण देखिए पनि केही दिनमा ठिक भइहाल्छ भन्ने ठानेर होम आइसोलेसनमा बस्नेहरू धेरै छन्, जसले गर्दा होम आइसोलेसनमै मृत्यु हुने जोखिम रहन्छ। चिकित्सकहरूले गम्भीर लक्षण देखिएका सङ्क्रमितहरूलाई होम आइसोलेसनमा नबस्न सुझाव दिएका छन्। चिकित्सकहरूका अनुसार खोकी र ज्वरो आएको छ, सास फेर्न गाह्रो भएको छ भने तुरुन्त अस्पताल जानुपर्छ। कस्ता सङ्क्रमित अस्पताल जाने, होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरूको साथै कोभिड आइसियु व्यवस्थापन लगायतका विषयमा हामीले सघन उपचार विशेषज्ञ डाक्टर असीम रेग्मीसँग संवाद गरेका छौँ। अब आइसियु भन्ने बित्तिकै सामान्यतः सबैले बुझ्ने भनेको एकदम गम्भीर प्रवृत्तिका बिमारीहरू, प्रकृतिका बिरामीहरू आउने गर्छन् होइन, जसलाई कुनै न कुनै किसिमको लाइफ सपोर्ट, अर्गान सपोर्टको जरुरी हुन्छ वा जसलाई चाहिँ एकदम इन्टेन्स हजुरको मोनिटरिङको जरुरी हुन्छ। त्यस्ता बिमारीहरू चाहिँ सामान्यतः आइसियुमा आएर भर्ना हुनुहुन्छ। अहिलेको समयमा चाहिँ अरू कस्तो खालको बिरामी, कोभिडको बिरामी धेरै हुनुहुन्छ कि अन्य बिरामीहरू हुनुहुन्छ कि? होइन, अहिले अब यस्तो कोभिडको महामारीमा त कोभिडकै बिमारी धेरै हुनुहुन्छ। अब हुन त अरू बिमारी नहुनु भएको पनि होइन, तर अब हाम्रै हस्पिटलको कुरा गर्ने हो भने लगभग 63 बेडको हाम्रो आइसियुमा 21-22 जना अरू रोगका बिरामी र 40-45देखि 45 जना चाहिँ कोभिडका बिमारीहरूले चाहिँ उपचार हुनुहुन्छ होइन। भनेपछि जो यस्तो कोभिडको समय हुँदाखेरि पनि अन्य बिरामीहरूले पनि उपचार पाइराख्नु भएको छ। डाक्टर साहब, अलिकति आज हामी कोभिडकै विषयमा फोकस गरेर कुराकानी गर्छौँ होइन। यो सामान्यतः कोरोना सङ्क्रमण हुँदाखेरि होइन मानिसहरूलाई कस्ता लक्षणहरू देखिने गर्छन् अनि जटिल हुँदै गएपछि के हुन्छ त? हजुर, अब कोभिडको सङ्क्रमण भएका सबै बिमारीलाई लक्षण देखिन्छ भन्ने होइन, यो कुरा हामीले जान्न जरुरी छ। लगभग 80% कोभिडको सङ्क्रमित व्यक्तिहरूलाई कुनै पनि किसिमको लक्षण देखिँदैन। यस्ता बिमारीलाई असिम्टोमेटिक भन्ने गरिन्छ। बाँकी हजुरको 15% जतिलाई चाहिँ सामान्य किसिमको माइल्ड टु मोडरेट सिम्टम्सहरू जस्तै ज्वरो आउने, रुगा खोकी, जिउ दुख्ने, एकदम मसलहरूको पेन, माइल्जिया भन्छ त्यस्तो हुने, त्यस्तो देखिन्छ। बाँकी 5%लाई चाहिँ अलिक गम्भीर खालको सिम्टम्सहरू देखिन्छ, जस्तो शरीरमा अक्सिजनको लेभल कमी हुने, श्वास प्रश्वासमा गाह्रो हुने, श्वास प्रश्वासमा नभएर कोभिडले अरू अङ्गहरूलाई पनि असर गर्छ, जस्तै मुटुमा मायोकार्डाइटिस भन्छ, मायोकार्डाइटिस गराउने, किडनीमा अफेक्ट गर्ने, यस्ता गम्भीर किसिमको चाहिँ अलमोस्ट 5% जतिलाई
चाहिँ गम्भीर किसिमको लक्षणहरू देखिन्छ। जस्तै अब डाक्टर साहब अघिल्लो जुन नयाँ पुरानो भेरिएन्ट जुन पहिलो पटक आएको चाहिँ कोरोना संक्रमण भाइरस थियो होइन, हजुर, त्यसले चाहिँ अलिकति दीर्घरोगी र वृद्धहरूलाई असर गरेको छ, ज्येष्ठ नागरिकहरूलाई असर गरेको छ भनेको थियो होइन। तर अहिले त अब यसले कुनै पनि छुट्याएको छैन कि बालबालिका अनि युवा पुस्ता सबैलाई उस्तै असर गरेको छ भनिन्छ होइन। उहाँहरूलाई चाहिँ होइन के कस्तोमा चाहिँ असर गरेको छ? यहाँले भन्नुभयो जुन 5% कुरा गर्नुभयो नि, एकदमै हार्टमा असर गर्ने होइन, त्यो हार्टमा असर गर्ने अथवा त्यो जटिल हुने चाहिँ कुन एज समूहको हुनुहुन्छ त अहिले? हार्टमा असर गर्ने भन्दा पनि सिभियर खालको सिम्टम्स चाहिँ कुन उमेर समूहलाई भन्नुभएको? अब यो कोभिडले त्यसरी उमेर समूह भनेर छुट्याएको छैन। हेर्नुहोस्, हजुरले भनेको कुरा चाहिँ ठिकै हो, किनकि पहिलो वेभमा चाहिँ हामीले देखेका बिमारीहरू युजुअली 60 वर्षभन्दा माथिका दीर्घ रोगीहरू, त्यस्ता बिमारीहरू हुन त यङ्गर एज ग्रुपलाई पनि अफेक्ट नगरेको छ होइन, तर सिभियर किसिमको भएर आइसियुमा भर्ना हुने चाहिँ युजुअली वृद्ध 60+ दीर्घ रोगीहरू हुनुहुन्थ्यो। योचोटि चाहिँ हजुरले ठ्याक्कै भनिदिनु भयो, यसले छुट्याएको छैन। वृद्धा पनि हुनुहुन्छ, युवाहरू पनि हुनुहुन्छ, बच्चा बच्चीमा चाहिँ त्यति सिभियर सिम्टम्सहरू देखिएको चाहिँ छैन। तर 20 वर्षभन्दा माथिका सबैमा एकदम सिभियर सिम्टम्सहरू देखिएको छ र सिम्टम्सहरू युजुअली चाहिँ निमोनियाको सिम्टम्सहरू भन्नाले छाती दुख्ने, सास फेर्न गाह्रो हुने, अक्सिजन दिँदै पनि शरीरमा अक्सिजनको लेभल नपुग्ने, यस्तो सिभियर निमोनियाको सिम्टम्सहरू लिएर चाहिँ भर्ना हुनुभएको छ। अहिले त कोरोना संक्रमण हुँदाखेरि होइन, सुरुवाती अवस्थामा अथवा सामान्य हुँदाखेरि होम आइसोलेसनमा बस्नु भनिएको छ होइन। अब होम आइसोलेसनमा बस्दा पनि अब चुप लाएर बस्ने मात्रै हो कि कतिपय अवस्थामा होम आइसोलेसनमा बस्नेहरू पनि एकदम जटिल हुनुभएको छ होइन। जटिल हुँदा पनि अस्पताल नजाने, होम आइसोलेसनमै बसिरहने, यस्तो पनि गर्नुभएको छ कतिपय अवस्थामा। वास्तवमा होम आइसोलेसनमा बस्दा चाहिँ के कुरामा ध्यान दिनुपर्छ अनि कस्तो अवस्था भयो भने अनिवार्य रूपमा अस्पताल जानुपर्ने हुन्छ? अब अहिलेको अवस्थामा होम आइसोलेसन भनेको हाम्रो बिमारीहरूको रहर भन्दा पनि बाध्यता जस्तो भएको छ। अब हजुरले मिडियामा नै हुनुहुन्छ, हजुरले देखिराख्नु भएको होला, हजुरले कभर गरिराख्नु भएको छ। प्राय अस्पतालमा बेड नपाइने, अक्सिजन नै नपाइने, इमर्जेन्सीको अगाडि आँगनमा छटपटिरहेको बिमारीहरू देखाइन्छ। अब त्यही डरले पनि कतिपय सिम्प्टोमेटिक बिमारी पनि अस्पताल आउन चाहिँ हिचकिचाइराख्नु भएको छ। अब होम आइसोलेसन भनेको कस्तो बिमारीको लागि हो भन्नुहुन्छ भने मैले अघि जसरी भने असिम्प्टोमेटिक, जसमा केही पनि सिम्टम देखिएको छैन वा एकदम माइनर सिम्टम देखिएको छ, त्यस्ता बिमारीहरूको लागि चाहिँ होम आइसोलेसन उपयुक्त हो। अलिकति जटिल खालको सिम्टम जस्तो कि धेरै नै खोकी हुने, अक्सिजनको मात्रा शरीरमा मापन गर्दाखेरि 90% भन्दा कम अक्सिजनको मात्रा, त्यस्तो बिमारीलाई चाहिँ होम आइसोलेसनमा ट्रिट गर्दाखेरि बेफाइदा बढी हुन्छ र झन् गम्भीर, झन् सिरियस हुन सक्ने चान्सेस बढी हुन्छ। भनेपछि होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने भनेको अब अहिले अलिकति अर्को कुरा जोड्न चाहेँ। अहिले चाहिँ अब सबैजनाको हेल्थ एक्सेस सबै अब फेसबुकमा, सोसल मिडियामा हजुरले विभिन्न औषधिको प्रेस्क्रिप्सन इजिली अभाइलेबल छ। सबैको कोही न कोही चिनेका डाक्टर नर्सहरू सबैको हुनुहुन्छ। भनेपछि हामीले के देखेका छौँ भने घरैमा बस्दा पनि विभिन्न थरीको 12-15वटा औषधिसम्म खाने कोभिड भनेर र जथाभावी एन्टिबायोटिकहरूको प्रयोग गर्ने, स्टेरोइड भन्ने औषधि छ जुन कोभिडको लागि युज हुन्छ, त्यो पनि जथाभावी रूपमा प्रयोग गर्ने र प्रयोग गर्नै नपर्ने व्यक्तिहरूले यो औषधिहरू प्रयोग गर्दा चाहिँ झन् बढी हार्म गरेको देखिएको छ। भनेपछि यसलाई मैले छोटकरीमा भन्नुपर्दा होम आइसोलेसनमा आइदर असिम्प्टोमेटिक अर एकदम माइल्ड सिम्टम भएका व्यक्तिहरूको लागि मात्र उपयुक्त हो। अलिकति पनि अक्सिजनको रिक्वायरमेन्ट हुने बित्तिकै त्यस्ता बिमारी चाहिँ अस्पतालमै आएर अस्पतालमै ट्रिटमेन्ट गरेको बेस्ट हुन्छ। डाक्टर साहब, जस्तै अब कतिपय अवस्थामा चाहिँ अक्सिजन लेभल कम भयो भने चाहिँ के भएर कम भयो भनेर नबुझिकन अक्सिजन मात्रै बढाउनलाई अक्सिजन मात्रै दिएर घरमै बस्ने गरेको पनि पाइन्छ होइन। वास्तवमा अक्सिजन लेभल जुन घट्छ नि, त्यो चाहिँ के कारणले घटिरहेको हुन्छ? कतिपय बिरामीहरूलाई चाहिँ यही नै थाहा छैन कि होइन, यो थाहा नभएर पनि घरमै अक्सिजन लेभल अक्सिजन लाएर पनि बसेको अवस्था छ, जसले अझ बढी जटिल बनाइरहेको छ। खासमा अक्सिजन लेभल चाहिँ के कारण कम हुन्छ? हजुर, अब कोभिडको भाइरसले
शरीरमा प्रवेश गरिसकेपछि त्यसले के गर्छ भन्नुहुन्छ भने अब त्यो भाइरससित लड्नको लागि हाम्रो जुन शरीरको इम्युनिटी हुन्छ त्यसलाई अब एक्टिभेट गर्ने भयो। त्यसले गर्दा एउटा हाइपर इम्युन रेस्पोन्स भन्छ। त्यसले गर्दाखेरि हाम्रो लङ्समा चाहिँ एक किसिमको ड्यामेज हुन जान्छ, जसलाई निमोनिया भन्छौँ हामी होइन। त्यो निमोनियाले गर्दाखेरि हाम्रो फोक्सोले नर्मली जुन अक्सिजन को एक्सचेन्ज गर्नुपर्ने हुन्छ, हामीले लिएको अक्सिजनलाई रगतमा गएर घोल्ने र रगतबाट चाहिँ कार्बन डाइअक्साइड निकालेर फोक्सोले फाल्ने जुन फोक्सोको प्राइमरी काम हो, त्यो नै इफेक्टिभली गर्न नसक्ने निमोनियाको कारणले गर्दाखेरि शरीरमा अक्सिजनको मात्रा चाहिँ घट्न जान्छ। अब यसरी घरमा अक्सिजनको लेभल मोनिटर गर्दाखेरि अक्सिजनको मात्रा कम हुन थालेको देख्ने बित्तिकै त्यो मान्छेले चाहिँ के बुझ्नु पर्यो भने मलाई निमोनियाको सिम्टम्सहरू देखिन थाल्यो र अक्सिजनको मात्रा घट्न थालिसकेपछि चाहिँ मलाई अस्पताल गएर अक्सिजन अस्पतालमै लिने प्लस त्यो साथसाथै अरू औषधिहरू हुन्छ जुनलाई चाहिँ अस्पतालमा गएर डाक्टरहरूको निगरानीमा प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यो गर्नुपर्ने जरुरी भयो भनेर बुझ्न जरुरी हुन्छ। डाक्टर साहब, जस्तै अब यो कोरोना सङ्क्रमण चाहिँ कस्ता प्रकारका मानिसहरूलाई चाहिँ एकदम जटिल हुने गरेको पाउनु भएको छ? अब यो अहिले हेर्दाखेरि चाहिँ मैले यो सेकेन्ड वेभको कुरा गरेँ। सेकेन्ड वेभमा चाहिँ पहिले जस्तो दीर्घरोगी वृद्ध भनेर छुट्याएको छैन यसले। हामीले एकदमै यङ मान्छेहरू पनि गुमाएका छौँ कोभिडको सङ्क्रमणमा। भनिसकेपछि यो एज ग्रुपको अलिकति यङ एज ग्रुपको मान्छे चाहिँ हामी सेफ छौँ, अलि बुढाबुढीलाई मात्र हुन्छ भनेर चाहिँ त्यस्तो भ्रामक इन्फर्मेसन चाहिँ म दिन चाहदिनँ। सबैजनालाई कोरोनाले उति नै सिकिस्त बनाउन सक्ने चान्सेस चाहिँ उत्तिकै छ सबै एज ग्रुपलाई। भनेपछि सबै उमेर समूहका मानिसहरूलाई हुन्छ। हजुर हजुर, सबै उमेर समूह। सँगसँगै नि जस्तै अब अन्य रोग लागेका होइन, छातीसँग विशेष गरी छातीसँग सम्बन्धित समस्या भएका बिरामीहरूलाई चाहिँ कतिको असर गर्ने गरेको छ त यो कोरोना सङ्क्रमणले? असर त मैले भनिहालेँ सबैलाई इक्वली नै गर्छ। तर पहिलेदेखि नै श्वास प्रश्वासको समस्या भएका बिमारीहरू उहाँहरूलाई चाहिँ अझ बढी जटिल हुन जान्छ। यो जसलाई पहिलेदेखि घरमा अरू समस्याले गर्दा अक्सिजन लिएर बसिराख्नु भएको हुन्छ जस्तो दमका बिमारी, उहाँहरूमा चाहिँ अझ बढी जटिल हुन जान्छ। जस्तै नि डाक्टर साहब, यो कोरोना भाइरस सङ्क्रमण हुन नदिन होइन अथवा भइसकेपछि चाहिँ बिरामीहरूले अथवा घरका मानिसहरूले अन्य मानिसहरूले के कुरामा चाहिँ विशेष गरी ध्यान दिनुपर्छ? अब यो कुरा त अहिले लास्ट 1 वर्षमा धेरैचोटि रिपिटेडली हामीले सुन्दै पढ्दै आइरहेका छौँ। सबभन्दा इफेक्टिभ भनेको मास्किङ, जुन मास्क लगाउने र सामाजिक दूरी कायम गर्ने र अब सेनिटाइजर युज गर्ने, खोक्दा हाच्छिउँ गर्दा मुख छोपेर, अब सङ्क्रमण देखिएका मान्छेहरूले आफूलाई सेल्फ आइसोलेट गर्ने। अब यिनै कुराहरू हुन् सङ्क्रमण रोक्नको लागि। भिडभाड नगर्ने, कोभिड वार्डमा कोभिडका बिरामीहरूसँग उनीहरूसँग नजिक गएर उनीहरूलाई छोएर उपचार गरिरहनु भएको छ होइन, कसरी बस्नुभयो त अहिलेसम्म? होइन, अब यसमा चाहिँ अब हामी आइसियुमा काम गर्ने आइसियुका फिजिसियनहरू चाहिँ स्पेसली एकदम हाई रिस्कमा छौँ। किनकि कोभिडकै बिमारीहरूसित हजुरले भन्नुभएको जस्तो प्रत्यक्ष रूपमा उपचार एकदम नजिक गएर उपचार गर्नुपर्ने, हामीले गर्ने प्रोसिड्योरहरू भनेको उहाँकै कोभिडका सङ्क्रमित बिमारीहरूको फेसको नजिक, श्वास नलीको नजिक त्यहाँ गएर उपचार गर्नुपर्ने हुन्छ होइन। भनेपछि हामी एकदम हाई रिस्कमा चाहिँ छौँ। तर त्यो हाई रिस्कमा छौँ भनेर नै हामीले अझ बढी प्रिकसन लिने गर्छौँ। अब जस्तो N95 मास्क, त्यसपछि अरू हुन्छ PAPR भन्ने एउटा डिभाइस हुन्छ, ती डिभाइसहरू प्रयोग गर्छौँ। प्रपर PPE लगाउँछौँ। अब ग्लोभ्सहरू, ह्यान्ड सेनिटाइजर हरेकचोटि बिरामीलाई छुन अगाडि छोइसकेपछि ह्यान्ड सेनिटाइज गर्ने, एभ्री टाइम कोभिडबाट बाहिर निस्किसकेपछि अब नुहाउने, लुगा फेर्ने, अब यी सबै गर्दै आएर नै अहिलेसम्म बाँचिएको जस्तो लाग्छ। प्लस अब भ्याक्सिनेसनको पनि कुरा भयो। अब स्वास्थ्यकर्मीहरू मेजोरिटीले त अहिले डबल डोज भ्याक्सिन लगाइसक्नु भएको छ जस्तो लाग्छ। त्यसले पनि धेरै हेल्प गरेको चाहिँ छ। भनेपछि जोगिन चाहने हो, जोगिन सक्ने हो भने जोगिने सम्भावना धेरै हुँदो रहेछ नि होइन र? हो, केयरफुल हुने हो भने जोगिन सक्ने सम्भावना धेरै छ। अब हस्पिटलमा चाहिँ हामी
अलि बढी केयरफुल हुन्छौँ किनकि हामीलाई थाहा छ वरिपरि हाम्रो चारैतिर कोभिड छ भनेर। अब घरमा पसल जाँदा बाहिर चाहिँ मानिसहरूले त्यो नेग्लेक्ट गरेको पाइन्छ होइन। मेरो आमा बुवालाई मैले कोभिड सार्दिनँ भन्ने भ्रम हुन्छ, हजुरबा हजुरआमालाई मबाट सर्दैन भन्ने हुन्छ, उहाँहरूलाई लागेको छैन भन्ने हुन्छ। भनेपछि यो कम्युनिटीमा चाहिँ बढी नेग्लेक्ट गरेको पाइएको छ। जसले गर्दा यो ट्रान्समिसन चाहिँ कम्युनिटी लेभलको ट्रान्समिसन चाहिँ हुन त अहिले अब यो लास्ट 2-4 दिनमा अलिअलि घटेको देखिएको छ, तर पनि भित्रभित्र चाहिँ अझ पनि कम्युनिटी ट्रान्समिसन जारी नै छ होइन। यो चाहिँ हामी नै केयरफुल नभएर हो। हजुर डाक्टर साहब, जस्तै यो नि जुन पुरानो भेरिएन्ट थियो जब आउँदाखेरि त्यतिखेर चाहिँ सुरुमा अब लकडाउन पनि भयो, सायदै त्यसै होला अलि धेरै जटिल हुन पाएन। यो नि पुरानो भेरिएन्ट र नयाँ भेरिएन्टको कुरा गर्दाखेरि नि नयाँ भेरिएन्ट चाहिँ कतिको चुनौतीपूर्ण छ त? नयाँ भेरिएन्ट बढी सङ्क्रमक देखिएको छ र यो नयाँ भेरिएन्टबाट ग्रसित हुनुभएको बिमारीहरू चाहिँ बढी जटिल पनि देखिएको छ। त्यो भन्दा अब त्यसैले गर्दाखेरि हामीलाई उपचारको क्रममा नयाँ भेरिएन्टमा चाहिँ अलि बढी चुनौती पनि देखिएको छ। हामीले पहिलो वेभमा जटिल आइसियू चाहिने बिमारीहरूलाई जति उपचार गऱ्यौँ त्यो र अहिलेको कम्पेरिजनमा चाहिँ अहिलेको बिमारीहरूको मोर्टालिटी भन्छ जुन मृत्युदर छ अहिले बढी देखिएको छ। भनेपछि यो चोटिको भेरिएन्ट चाहिँ अलि बढी सङ्क्रमण र अलि बढी जटिल छ भन्नुपर्छ। जस्तै आइसियूमा पुगिसकेपछि बिरामीहरूलाई होइन, त्यो अवस्थामा पुगिसकेपछि आइसियू चाहिने अवस्था भइसकेपछि होइन, भेन्टिलेटरमा जानुपर्ने बिरामी कति बढी हुनुहुन्छ र त्यहाँबाट फर्केर आउने बिरामीहरू चाहिँ कतिको हुनुहुन्छ त अहिलेको जुन यो चोटिकोमा? अब यो चोटिकोमा मसित त्यो एक्ज्याक्ट डेटा चाहिँ छैन। यस्तो सरसरी हजुर हो। अब हामीले यो चाहिँ मैले अब हजुरलाई अनुभवको बेसिसमै भन्नुपर्छ। मसित एक्ज्याक्ट डेटा नभएको उमा 10 जना बिमारी अरू 100 जना बिमारीलाई भेन्टिलेटरमा राखियो भने अहिलेको अवस्थामा चाहिँ आइसियूमा भेन्टिलेटरमा भन्ने बित्तिकै आइसियू भित्रै भेन्टिलेटरमा राखिन्छ। भेन्टिलेटर भनेको एउटा डिभाइस हो, श्वास प्रश्वासमा हेल्प गर्ने एउटा डिभाइस हो। भेन्टिलेटरमा राखिसकेका बिरामी 100 जनालाई राखियो भने अहिलेको लगभग 30 जना जतिलाई मात्र बचाउन सकिने र बाँकी 30-40% भन्छु म, बाँकी 60%लाई बचाउन नसकिने जस्तो अवस्था छ भेन्टिलेटरमा राखिसकेपछि। हजुर, भनेपछि मेजोरिटीलाई चाहिँ बचाउन नसकिएको देखिन्छ अहिले चाहिँ। भनेपछि एकदमै धेरै जटिल भएपछि त्यो ठाउँमा राखिन्छ। भेन्टिलेटर चाहिने भनेकै सप्लिमेन्टल अक्सिजन भन्छ, हजुरको मास्कबाट अक्सिजन दिँदै वा एकदम हाई फ्लो अक्सिजन दिने डिभाइसहरू हुन्छ, त्योबाट अक्सिजन दिँदै पनि नपुगेपछि वा बिरामीलाई सास फेर्न निकै गाह्रो भयो, श्वास बढेर गयो, सास फेर्ने प्रक्रिया खराब भयो, अब होसमा कमी आउन थाल्यो, त्यस्तो भयो भने बल्ल भेन्टिलेटरको प्रयोग हुन्छ। भनेको जब भेन्टिलेटर प्रयोग हुने नै जटिल खालको बिमारीहरूलाई हो। यहाँले यस्तो बिरामीहरू हेरिरहनु भएको छ, त्यो अवस्थामा नपुग्नको लागि सुरुवाती अवस्थामै होइन के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त? घरमा बसेर अक्सिजन लिने चाहिँ नगरिदिनु होला, किनकि थोरै अक्सिजन लिएर त्यो अक्सिजनको लेभल मेजर गरेर मात्र भित्र फोक्सोको स्टेटस के छ, निमोनियाको अवस्था के छ, त्यो कुरा जज गर्न गाह्रो हुन्छ। त्यो सामान्य मानिसहरूले त्यो जज गर्न सक्नु हुँदैन। भनेपछि यो अक्सिजन लिएर एन्टिबायोटिक खाएर घरमा बसेर उपचार चाहिँ नगरिदिनु होला। अब टाइममै अस्पताल आउने हो र टाइममै त्यो स्टेरोइड भन्ने औषधि छ, पर्यो भने एन्टिबायोटिक्सहरूको प्रयोग हुन्छ र अक्सिजन थेरापी र डाक्टरहरूकै निगरानीमा, स्वास्थ्यकर्मीहरूकै निगरानीमा त्यो पाउने हो भने चाहिँ सायद त्यो जटिल अवस्थामा जानबाट चाहिँ रोक्न सकिन्छ होला। त्यो भन्दै उपचार पाएका बिमारीहरू पनि कतिपय चाहिँ उपचार पाउँदै पनि भेन्टिलेटर चाहिने त्यस्तो अवस्था चाहिँ नहुने होइन। तर अब नेग्लेक्ट गरियो भने, उपचारमा नेग्लिजेन्स गरियो भने चाहिँ त्यो अवस्था आउन सक्ने चान्सेस बढी भयो। डाक्टर साहब, जस्तै अब यो कोभिड भएका बिरामीहरूलाई होइन अहिले कस्तो प्रविधि मार्फत उपचार गरिन्छ त? कोभिड भएका बिमारीलाई सबभन्दा बढी देखिने भनेको र आइसियूमा चाहिने भनेको अक्सिजनको कमी भएर आउने भएकाले अक्सिजन कसरी दिने त भन्ने
डिफ्रेन्ट खालका डिभाइसहरू हुन्छन्। लो फ्लो अक्सिजन डेलिभरी डिभाइस भन्छ, जस्तो नेजल क्यानुला, थोरै नाकबाट मात्र अक्सिजन दिने कि मास्क लगाएर अक्सिजन दिने कि हाई फ्लो भन्छ 60 लिटर 70 लिटरसम्म अक्सिजन दिन मिल्ने डिभाइस हुन्छ 1 मिनटमा, त्यो हाई फ्लो अक्सिजन दिने कि त्यसले पनि पुगेन भने भेन्टिलेटरको थ्रु मास्क लगाएर अक्सिजन दिने, त्यसलाई सिप्याप एनआइभी भनिन्छ, ती डिभाइसहरू भए। ती सबैबाट पनि अक्सिजन पर्याप्त हुन सकेन भने अनि मानिसलाई बेहोस बनाएर सिधै श्वास नलीमा पाइप हालेर भेन्टिलेटरमा जोडिन्छ, त्यो नेक्स्ट लेभल भयो। र यो सबै गर्दा गर्दै पनि उपचार सम्भव भएन भने अर्को एउटा एक्मो भन्ने एउटा प्रविधि छ, त्यो प्रविधिको पनि प्रयोग गर्न सकिन्छ। एक्मो प्रविधि, हजुर। यो एक्मो भनेको चाहिँ कस्तो प्रविधि हो लाग्छ? एक्मो भनेको चाहिँ एक्स्ट्रा कर्पोरियल मेम्ब्रेन अक्सिजनेसन भन्छ। यो चाहिँ कोही पनि बिमारीको भाइटल अर्गन जस्तो मुटु वा फोक्सोले चाहिँ पर्याप्त रूपमा काम गर्न सकेन र बाँकी कन्भेन्सनल विधिहरू जुन छन्, उपचारका विधिहरू, जस्तै मैले अघि भने जस्तै अक्सिजन दिने यी सबै विधिहरू भने, यी सबै विधिहरूबाट गर्दा गर्दै पनि त्यो फेल भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ कृत्रिम रूपमा त्यो मुटु र फोक्सोलाई सपोर्ट गर्नको लागि प्रयोग हुने एउटा निकै नै जटिल खालको एउटा उपचारको विधि हो। अब यो प्रविधि त्यति नयाँ प्रविधि चाहिँ होइन, संसारमा चाहिँ यसको प्रयोग 1970s भनेको लगभग 50-60 वर्ष अगाडिदेखि नै प्रयोग हुँदै आएको हो। नेपालको कन्टेक्स्टमा चाहिँ यो लास्ट 3-4 वर्ष यता मात्र प्रयोगमा आइरहेको भएर हाम्रो कन्टेक्स्टमा चाहिँ यो अलि नयाँ विधि भन्नु पर्यो। भनेपछि यो चाहिँ कतिको महँगो हुन्छ लाग्छ? यो प्रविधि निकै नै महँगो छ, निकै नै महँगो छ। यसमा युज हुने जुन उपकरणहरू हुन्छन्, जुन अब त्यसका पार्ट पुर्जाहरू जुन हुन्छन् त्यो रिप्लेस गर्नुपर्ने, ती सबै निकै नै महँगो हुन्छ। एक्मोमा जानभन्दा अगाडि मुटुलाई सपोर्ट गर्नको लागि हामीसित अरू मेकानिजमहरू छन्, फोक्सोलाई सपोर्ट गर्न अरू मेकानिजमहरू छन्। त्यो सबै मेकानिजमले ट्रिटमेन्ट गर्दा गर्दै पनि त्यो बिमारीको मृत्यु हुने, मोर्टालिटी हुने चान्सेस चाहिँ 80% भन्दा बढी छ भनेको निकै नै जटिल भइसक्यो। अब बचाउन गाह्रो हुने भयो। यो बिरामीको मृत्यु हुने चान्सेस 80% छ भनेर डिफ्रेन्ट स्कोरिङ मेकानिजमहरूले क्यालकुलेट गरेर 80% भन्दा बढी छ भनेर हामीलाई त्यो थाहा भइसकेपछि बल्ल त्यस्ता बिमारीलाई चाहिँ हामीले एक्मोको लागि एडभाइस गर्छौँ। भनेपछि सामान्यतः बुझ्नुपर्दा निकै नै जटिल अवस्थामा मात्रै यो विधि प्रयोग गरिन्छ। त्यस्तो बिमारीहरूलाई यो एक्मो प्रविधिबाट उपचार गर्दाखेरि अलमोस्ट 50% जतिलाई चाहिँ बचाउन सकिन्छ, बाँकी 50%लाई चाहिँ बचाउन सकिँदैन। भनेपछि 50%लाई बचाउन सकिन्छ। त्यो 50% भनेको फेरि कस्तो 50% भन्नु भनेर बुझ्नु पर्यो भने जसको चाहिँ त्यो नगर्ने हो भने मृत्यु हुने चान्स 80% छ। भनेपछि त्यति जटिल बिमारीलाई यो प्रविधिबाट उपचार गर्दाखेरि अलमोस्ट 50-50 को हाराहारीमा बचाउन सकिने भनेको मलाई चाहिँ राम्रै रिजल्ट हो जस्तो लाग्छ। तर अब यसमा अरू कुरा पनि भयो। मैले हजुरलाई जुन डेटा कोट गरिराखेको छु यो चाहिँ वर्ल्ड वाइड हाम्रो एक्मो प्रविधिको डेटा भयो। नेपालको कन्टेक्स्टमा चाहिँ यो त्यति चाहिँ नहोला, किनकि हाम्रो मैले भनिहालेँ अलिकति नयाँ छ हामीसित यो प्रविधि। हामीसित त्यही अनुसारको पर्याप्त एडुकेट ट्रेन्ड म्यान पावर पनि छैन र सबैतिर यो प्रविधि उपलब्ध पनि छैन। भनिराख्दाखेरि यो 50% भनेर जुन मैले कोट गरेँ यो चाहिँ मैले हाम्रो यो ग्लोबल एउटा हिसाबले कोट गरेको हो। डाक्टर साहब, जस्तै अब यो कोरोना भाइरस सङ्क्रमण जब निको भयो होइन, निको भइसक्यो, नेगेटिभ आइसक्यो, त्यसपछि चाहिँ कस्ता कस्ता जटिलताहरू आउन सक्छन् त? अब कोरोना भाइरस नेगेटिभ आयो भन्दैमा कोभिड ठिक भयो भनेर बुझ्न चाहिँ रङ हो। त्यसले चाहिँ भाइरसले चाहिँ शरीरबाट छोडेर गयो भनेर बुझ्न पर्यो। तर त्यो भाइरसले जुन ड्यामेज गरेर गएको छ त्यो ड्यामेज चाहिँ लङ टर्म पनि रहने देखिन्छ। जस्तो कि फोक्सोको जुन कपेसिटी हुन्छ त्यो निकै नै कम भएर जाने देखिएको छ। ती बिमारीहरूलाई लङ टर्मसम्म पनि अक्सिजनको आवश्यकता पर्ने, अब त्यो लङ्समा फाइब्रोसिस भन्छ होइन,
स्ट्रक्चरली नै त्यो लङ्स ड्यामेज भएर जाने र त्यो रिकभर नहुने भनेको त्यो इरिभर्सिबल लङ ड्यामेज हुन सक्ने त्यस्तो चान्सेसहरू धेरै देखिएको छ। यो चाहिँ फोक्सोको भयो। बाँकी अरू जटिलता जस्तै हाम्रो शरीरको रक्तनलीहरूमा रगत जम्ने, त्यसलाई डिप भेन थ्रोम्बोसिस भन्छ, खुट्टाहरूमा भेनहरूमा रगत जम्ने। मैले अघि पनि भने किडनीलाई असर गर्ने कोभिडले र ती बिरामीहरूलाई डायलाइसिस गर्नुपर्ने त्यस्तो समस्या देखिएको छ। कतिपय बिरामीलाई स्ट्रोक भएको, पक्षघात भएको देखियो। कोभिड सङ्क्रमित बिरामीलाई पक्षघात भएको देखियो। भनेपछि यो निमोनिया मात्रै नभएर, हुन त मेजोरिटीलाई चाहिँ निमोनिया हुन्छ, तर माइनोरिटी बिमारीलाई चाहिँ यी अरू समस्याहरू पनि आउन सक्छ। भनेपछि यो हुँदाखेरि पनि कोभिडको सङ्क्रमणको असर हो भनेर बुझ्नु पर्यो। हो, बुझ्नु पर्यो। जस्तै निराज साहब, कोभिड सङ्क्रमण भयो भने कति समयसम्म चाहिँ त्यसको असर देखिन्छ होइन? भनिन्छ अब 10-12 दिनपछि त हुँदैन भनेर, तर पनि कति अवस्थामा धेरै दिनपछि पनि कतिको पोजिटिभ देखाइरहेछ। यो सर्ने चान्स चाहिँ कतिको हुन्छ त? अब यो कुरा चाहिँ अलिकति डिबेटेबल छ हजुर। अब हाम्रो कन्टेक्स्टमा चाहिँ हजुर कोभिड पोजिटिभ आइसकेको मान्छेले आफूलाई 10 दिन जति सेल्फ आइसोलेट गरेर बस्ने हो असिम्टोमेटिक इन्डिभिजुअलले भने, त्यो 10 दिनपछि चाहिँ टेस्ट गरिराख्न जरुरी हुँदैन। उहाँहरूबाट अरूलाई सर्न सक्ने चान्सेस निकै नै कम हुन जान्छ। अब सिभियर खालको वा मोडरेट सिभियर खालको रोग छ भने चाहिँ CDC भन्छ, जुन अमेरिकाको डिजिज कन्ट्रोलको जुन छ, उहाँहरूको गाइडलाइन अनुसार चाहिँ 20 दिनपछि त्यस्ता खालका बिमारीलाई चाहिँ 20-21 दिनपछि चाहिँ अरूलाई सार्न सक्ने क्षमता चाहिँ कम हुन्छ। उहाँहरूलाई चाहिँ टेस्ट गर्न जरुरी हुँदैन भनेर नै भनिएको छ। अब हाम्रो नेपालमा चाहिँ त्यसरी क्लियरली कुनै पनि गाइडलाइन बनेको छैन। पहिलो वेभमा चाहिँ 14 दिनपछि चाहिँ टेस्ट गर्न जरुरी हुँदैन भन्ने खालको एउटा आएको थियो। तर त्यो चाहिँ सामान्य असिम्टोमेटिक बिमारीहरूलाई भयो। अब आइसियुमा भर्ना भएका बिमारीलाई गर्न पर्ने कि नपर्ने, होइन, मोडरेट सिभियरिटी भएकालाई कति दिनमा गर्ने कि गर्न पर्ने कि नपर्ने, ती कुरा चाहिँ अब गभर्मेन्ट लेभलबाट केही पनि हामीलाई इन्फर्मेसन आएको छैन। मेरो पर्सनल ओपिनियनमा चाहिँ 20-21 दिनपछि टेस्ट गर्न जरुरी छैन। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर कुशल कार्की, युरोलोजिस्ट भनेपछि मूत्ररोग विशेषज्ञ। मैले चाहिँ अब सामान्य एक मानिसलाई स्वस्थ रहन के गर्नुपर्छ भन्ने कुरामा भन्न गइरहेको छु। अब मान्छे उमेर अनुसार हामीले कुरा गर्नुपर्ने हुन्छ। बच्चा, एउटा वयस्क र एउटा चाहिँ बुढो मान्छे भनौँ न, त्यहाँ उहाँहरूको फरक रहनसहन हुन्छ। भनेपछि बिहान बच्चाहरूले के गर्नुपर्ने हुन्छ र वयस्कले के गर्नुपर्छ र बुढा मान्छेले के गर्नुपर्छ भन्ने कुरा हामीले कुरा गर्नुपर्ने हुन्छ। अब सामान्य नानीहरूको चाहिँ उहाँको बढ्दो उमेर भएको हिसाबले गर्दाखेरि सही मात्रामा खाने र यसमा चाहिँ उसको बुवा आमा पेरेन्ट्सहरूले चाहिँ कस्तो गर्नुपर्छ भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ सही मात्रामा सबै ब्यालेन्स डाइट भन्ने हुन्छ। सबैलाई हुन्छ, बच्चाहरूलाई चाहिँ बढ्दो उमेर भएकोले प्रोटिनको धेरै आवश्यकता हुन्छ उनीहरू बढ्ने उमेर भएको हिसाबले गर्दाखेरि, र क्याल्सियम धेरै खानुपर्ने हुन्छ। क्याल्सियम पाउने कुरा भनेको हाम्रो दुध, दही, त्यो कुराहरू बच्चाहरूले धेरै खानुपर्ने हुन्छ। र प्रोटिन मान्छेमा चाहिँ धेरै जस्तो चाहिँ माछा मासुमा पाइन्छ। सबै मान्छेले माछा मासु नखाने हिसाबले गर्दाखेरि त्यसको बारेमा गेडागुडीहरू खाने,
चलन हुन्छ। सकेसम्म हामीले चाहिँ अब यो फर्टिलाइजरहरू रासायनिक नमिलाएको चाहिँ खाँदाखेरि स्वस्थ भइन्छ र ताजा खानेकुरा खानु पऱ्यो र फलफुलहरूमा जोड गर्नु पऱ्यो। यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। र उहाँहरूको चाहिँ वजन हामीले चाहिँ अहिले पहिला चाहिँ खाना नपाएर चाहिँ समस्या भइरहेको हुन्थ्यो भने अब धेरै खाएर पनि समस्या भइरहेको हुन्छ। त्यही भएर चाहिँ आफ्नो उमेर अनुसार र तौल उचाइ अनुसारको चाहिँ वजन पनि हामीले मेन्टेन गर्नुपर्छ। र अलिकति केही शङ्का लाग्यो भने हामीले चिकित्साबाट जानुपर्ने हुन्छ। त्यसरी अब एडल्ट मान्छेहरू चाहिँ उनीहरू चाहिँ अब वयस्क मान्छेहरू उनीहरूको उनीहरू चाहिँ अब विभिन्न पेसाले गर्दाखेरि उनीहरू धेरै चाहिँ एक्टिभिटी धेरै हुन्छ र महिला र पुरुषहरूमा चाहिँ विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले सामान्यतया चाहिँ स्वस्थ जीवन लगाउँदा खानामा चाहिँ विशेष जोड गर्नु पऱ्यो। सही कुरा खाने भन्नाले स्वस्थ खाने। अब सबैको हामीले अब किनेरै खाने हो, किनेर खाँदाखेरि सबै हाम्रो कन्ट्रोलमा हुँदैन। त्यही पनि हामीले सकेसम्म चाहिँ ध्यान पुर्याएर स्वस्थ सडेगोलेको खाने नखाने, स्वस्थ खानेकुरा खाने र खाँदाखेरि सबै ब्यालेन्स डाइट भने कार्बोहाइड्रेट मतलब गुलियो कुराहरू, प्रोटिन र फ्याटहरू यो मिलाएर खानुपर्ने हुन्छ। केही कुरा धेरै खाने, केही कुरा कम खाने भन्ने हुँदैन। र अर्को कुरा चाहिँ दिनमा कतिचोटि खाने भन्ने कुरा हुन्छ। हामीले अहिले चाहिँ गर्दाखेरि दिनमा सकेसम्म 4 चोटि खाने। 4 चोटि चाहिँ खाँदाखेरि एकचोटि टन्न चाहिँ अटेस गरी खानु हुँदैन, बरु थोरै खाने, ब्यालेन्स पुरै सबै कुरा मिलाएर खाने। यो कुरो खानेकुरा कुरो। अर्को चाहिँ अनि आज म मूत्ररोग विशेषज्ञ भएको हिसाबले गर्दाखेरि झोल कुराहरूमा चाहिँ अलिक बढी जोड दिनुपर्ने हुन्छ हामीले। मैले भन्दाखेरि चाहिँ लगभग एउटा एडल्ट मान्छेले चाहिँ दिनमा 2 देखि 2.5 लिटर पिसाब निकाल्नु पर्ने हुन्छ। यो हामी नापेर बस्ने कुरा हुँदैन। सामान्यतया हामीले अन्दाजको भरमा चाहिँ त्यति भएन भने चाहिँ हाम्रो शरीरमा चाहिँ झोल कुरा पुगेको छैन भन्ने कुरा थाहा हुन्छ। र अर्को यसलाई थाहा पाउने कुरा चाहिँ हाम्रो पिसाबमा चाहिँ कलर आउनु भएन। पिसाब बिहान एकचोटि गर्दाखेरि चाहिँ पहेँलो पिसाब आउन सक्छ, तर त्यसपछिको पिसाबमा पहेँलो रङ आयो भने हामीले खाएको झोल कुरा पानी पुगेको छैन भन्ने बुझिन्छ। र पिसाब गर्दाखेरि पोल्नु भएन, दुख्नु भएन। यति कुरा चाहिँ हामीले हरेकचोटि विचार गर्नुपर्ने हुन्छ। यो पुगेन भने चाहिँ हामीले अब पानीहरू जस्तै खानु पऱ्यो। अर्को चाहिँ अब खानपान सँगसँगै अब यो एक्सर्साइजको कुरा, शारीरिक व्यायामको कुरा हो। अब पहिलाको जीवनशैली अहिले फरक छ। त्यही भएको हिसाबले हामीले दिनको चाहिँ आधा घन्टा भयो भने आफ्नो शरीरको लागि चाहिँ छुट्याउनु पर्ने हुन्छ र हामीले गर्ने व्यायामहरू गर्ने, शरीरलाई स्वस्थ राख्न चाहिँ यो कुराहरू गर्नुपर्ने हुन्छ। र अझ तपाईँको 45 वर्ष 50 वर्ष पुगेपछि अझ हामीले आफ्नो स्वास्थ्यको लागि चाहिँ अब एउटा लगानी नै गरे जस्तै हो। तपाईँले जति यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ, पछि गएर तपाईँको त्यति नै फाइदा आउँछ। जस्तै यसमा पनि हामीले अब खानपिन, अब 50 वर्ष पुगेपछि खानपिनमा चाहिँ हामीले पहिला जस्तो चाहिँ एकदम धेरै खाने, प्रोटिन धेरै खाने, फ्याट धेरै खाने, नुन धेरै खाने त्यो गर्नु भएन। त्यो सबै कुराहरू कम गर्नु पऱ्यो र व्यायामको कुराहरू अहिले पनि त्यति नै आवश्यक छ। र अब यसमा चाहिँ पिसाब मूत्ररोग भएको हिसाबले गर्दाखेरि अब महिला पुरुष दुवैमा चाहिँ अब 50 वर्ष पुगेपछि पिसाबको समस्याहरू बढ्न जाने भएको हिसाबले गर्दाखेरि राति सुतेपछि कतिचोटि पिसाब फेर्न उठ्नुपर्छ र उहाँहरू दिने पछि कति पिसाब फेर्न गइरहनु भएको छ, पिसाब गर्दा केही समस्या छ कि छैन, पिसाबमा रगत आएको छ कि छैन, पिसाब गर्दा चाहिँ फिज आएको छ कि छैन, यो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। र कति महिलाहरूमा चाहिँ अब पिसाब आफै बग्ने, उहाँहरूले चाहिँ लाजको कारणले गर्दाखेरि भन्नु हुँदैन। यो कुराहरू लाग्ने बित्तिकै डक्टरबाट चाहिँ जानुपर्ने हुन्छ र यसले गर्दाखेरि हामीलाई चाहिँ अरू रोग लाग्नबाट पनि बचाउँछ। सामान्यतया चाहिँ यही हो। अब यो चाहिँ हाम्रो एउटा चाहिँ फिजिकल हेल्थको कुराहरू भयो, हामी चाहिँ हाम्रो भित्रको चाहिँ शारीरिक स्वस्थताको कुरा हो। यो बाहेकको पनि अब हाम्रो अर्को चाहिँ मानसिक स्वस्थताको पनि कुराहरू आउँछ। कति कुरा चाहिँ मान्छेहरूले धेरै चिन्ता गर्ने। अब अर्को पाटो पनि तपाईँहरूले चाहिँ अब हामीले इन्फर्मेसन पाउनेको यो सामाजिक सञ्जाल हुन्छ नि, फेसबुकबाट अब टिकटकबाट, यसमा चाहिँ कतिपय गलत सूचनाहरू पनि आइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ ठ्याक्कै हामीले पत्याउनु हुँदैन। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। यस्तो केही लागेपछि एउटा विज्ञसँग सल्लाह गरेर यो सही हो कि होइन र यसले गर्नुहुन्छ कि भन्ने सल्लाह लिनु चाहिँ एकदम आवश्यक हुन्छ। दर्शकवृन्द, स्वस्थ जीवनका लागि स्वस्थ खानपान, स्वस्थ बानी व्यवहार अत्यन्तै आवश्यक हुन्छ। कसरी स्वस्थ जीवन अपनाउने, यसबारे एकजना विज्ञसँग हामीले सुझाव लिएका छौँ। त्यही सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर महिपेन्द्र तिवारी। म चाहिँ जेनरल सर्जन र ल्याप्रोस्कोपिक सर्जनको रूपमा चाहिँ किस्ट मेडिकल कलेजमा कार्यरत छु। अब अहिलेको समय परिस्थिति जुन कोरोनाले जुन एउटा विकटता ल्याएको छ, त्यसले गर्दा चाहिँ सबै
तिर अप्ठ्यारो भएको छ। एउटा जनमानसमा मैले के भन्न चाहन्छु भने अब पित्तथलीको ढुङ्गा एकदम कमन डिजिज हो। 10 देखि 20% मान्छेहरू सामान्य पपुलेसनमा चाहिँ यो देखिएको छ। यसलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ सकेसम्म औषधिले नै रोकथाम गरिराखौँ। पछि अलि हाम्रो हेल्थ रिसोर्सेसहरू अलि ठिक भइसक्योस् अथवा कोरोनाको टाइम जाओस्, त्यसपछि चाहिँ डेफिनिट सर्जरी हामी गरौँला। तर त्यो भन्दैमा चाहिँ अप्ठ्यारो भयो। तपाईँ पित्तथली पहिलेदेखि थाहा छ, पित्तथलीमा ढुङ्गा छ, एकदम धेरै दुखाइ भयो, ज्वरो आयो, तपाईँले ब्लड प्रेसर कम भयो, जन्डिस देखियो र आफूलाई धेरै अप्ठ्यारो पर्यो भने घरमा चुप्प लागेर नबस्नुहोस्, हस्पिटल आउनुहोस्, डक्टरसँग सल्लाह लिनुहोस् र अपरेसन गर्नुपर्ने छ कि छैन भने चाहिँ हामीले हेर्छौँ त्यहाँनिर र त्यसै अनुसार चाहिँ सल्लाह दिन्छौँ। र सकेसम्म कोरोना टाइममा चाहिँ यस्तो समस्या भएको बिरामीहरू घरै बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, भिडभाडमा नजाऊँ र आफ्नो हेल्थको ख्याल राखौँ। र यस्ता बिरामीले सकेसम्म चिल्लो कुराहरू चाहिँ नखाऊँ, सकेसम्म ग्रिन लिफी भेजिटेबल्सहरू, सागपात, फलफुल, तरकारी र सामान्य हाम्रो नेपाली खाना छ त्यो चाहिँ खाऊँ। नमस्ते। जो व्यक्तिहरू मृगौला फेल भएर डायलासिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ, उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलासिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। लामखुट्टेको टोकाइबाट डेङ्गु रोग सर्न सक्छ, त्यसैले यसबाट बच्न लामखुट्टेको टोकाइबाट बचौँ। पानीमा लामखुट्टेले फुल पार्न सक्ने हुनाले पानी सञ्चित गरेर राखेको भाँडाहरूको सरसफाइ गरौँ। घर आँगनका प्रयोग नभएका गमला, पानी जम्ने खाल्डाखुल्डी, पुराना टायर लामखुट्टेको वासस्थान हुन्, त्यसैले यिनीहरूलाई नष्ट गरौँ। लामखुट्टेको टोकाइबाट बच्न झुलको प्रयोग लगायत अन्य वैकल्पिक उपायहरू अपनाऊ। डेङ्गु रोगका लक्षणहरू: शरीरमा राता दाग देखिने, ज्वरो आउने, आँखा दुख्ने, पेट दुख्ने, बान्ता हुने, पखाला लाग्ने, टाउको दुख्ने, शरीर कटकटी दुख्ने। यस्ता लक्षणहरू देखेमा नजिकैको स्वास्थ्य संस्थामा जाँच गरौँ। डेङ्गु रोगबारे सचेत बनाऊ र यसको नियन्त्रणका लागि समुदाय नै जुटौँ। सबैले थाहा पाउनुपर्छ अनि सबैले सधैँ व्यवहारमा पनि ल्याउनु पर्छ। होइन, के थाहा पाउने अनि के व्यवहारमा ल्याउने भनेको? सबैले इन्फ्लुएन्जाबाट बच्ने उपायहरू थाहा पाउनुपर्छ। अनि सबैले इन्फ्लुएन्जाबाट बच्ने मुख्य 4 उपायहरू सधैँ व्यवहारमा पनि ल्याउनु पर्छ। इन्फ्लुएन्जाबाट बच्न अपनाउनु पर्ने मुख्य 4 उपायहरू के हुन्छ? इन्फ्लुएन्जाबाट बच्न खोक्दा र हाच्छू गर्दा नाक, मुख रुमाल वा पाखुराले छोप्नुपर्छ। साबुन पानीले हात धुनुपर्छ। अनि रुवाखोकी लागेको बिरामीको कम्तीमा 1 मिटर टाढा बस्नुपर्छ र अनावश्यक रूपमा मानिसको भिडभाड हुने ठाउँमा जानु हुँदैन। यस्तो व्यवहार सधैँ गरे इन्फ्लुएन्जाबाट बच्न सकिन्छ होइन त? हो, स्वास्थ्य व्यवहार स्वस्थ जीवन। दिदी, मास्टर मास्क छ, दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन्नु न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बच्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एन्सेलद्वारा जनहितमा जारी। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका, र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड र नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ। र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ। र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ। र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ। र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी, र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ, अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ। र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने, यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन। र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ, त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन। र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ। र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ, जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ, तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नुभएको छ होला, यो प्लेट हो
प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा निलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ। यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यस पछाडि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरू ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ र अब यो मास्कलाई कसरी खोल्ने भन्ने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ र यो मास्क निकाल्दाखेरि अलिकति आफू यस अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने संक्रमणको जोखिमलाई कम गर्न सक्छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कोभिड-19 भएका बिरामीहरूमा आँखा बिगार्ने म्युकोमाइकोसिस अर्थात् कालो ढुसीको सङ्क्रमण यति बेला देशका दर्जनभन्दा बढी व्यक्तिहरूमा देखिएको छ। यसका लक्षणहरू के हुन्, योबाट कसरी जोगिने भन्ने बारेमा आज हामीले एउटा रिपोर्ट प्रस्तुत गर्यौँ। यसका साथै कोभिड-19 भएमा कस्तो अवस्थामा अस्पताल जाने, कस्तो अवस्थामा घरमै बस्ने भन्ने बारेमा एकजना विशेषज्ञ डाक्टरसँग गरिएको कुराकानी पनि यहाँ प्रस्तुत गर्यौँ।
यसका साथै स्वस्थ जीवनशैली कसरी अपनाउने भन्ने बारे एकजना विज्ञको सुझाव पनि प्रस्तुत गर्यौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। तपाईँका स्वास्थ्य सम्बन्धी कुनै गुनासा भए हामीलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।